हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु शेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको पहिलो कारोबारको दिन 11.78 अंकले घटेर नेप्से परिसूचक 1960.30 मा आएर बसेको छ। 67 वटा कम्पनी बढेको छ र 173 वटा कम्पनी घटेको छ र आज सबैभन्दा धेरै घट्ने कम्पनीको रूपमा आज सीकेएचएल छ। यो धेरै घटेको छ। त्यस्तै 8 वटा कम्पनी चाहिँ स्थिर छ र कारोबारको कुरा गर्नुपर्दा 2 अर्ब 8 करोड 27 लाख बराबरको कारोबार भएको छ। अब टेक्निकल चार्ट हेर्दाखेरि अब कस्तो देखिन्छ त, मार्केटमा के हुन्छ भन्ने कुराको चाहिँ कुरा गरिहालौं। मार्केट हामीले पहिला यहाँबाट चाहिँ 1960 बाट माथि फर्कन सक्छ भनेर हामी कुरा गरिरहेका थियौं र आज मार्केटले चाहिँ एउटा यो 1960 को लाई पनि तल ब्रेक गरेर तल गएर फेरि 1960 मै आएर यसरी आज 1960 को लेभलमा आएर बसेको छ। यसरी मार्केटले चाहिँ एउटा पोइन्टमा आएर बसेको छ। यो लेभललाई चाहिँ क्रस डाउन गरेर ब्रेक डाउन गरेर तल आउँछ। अब मार्केट करिब 1910 कै लेभलमा आउँछ भनेर हामीले अब प्रिडिक्ट गर्न सकिन्छ। 1910 लाई चाहिँ छुन सक्छ भनेर अनुमान गर्न सकिन्छ र यस पश्चात फेरि माथि जान सक्छ र फेरि तल घट्न सक्छ। 1900 भन्दा पनि मुनि 1800 कै लेभलमा पहिलाकै लेभलतिर 1810 तिर अथवा 1820 को लेभलतिर आउन सक्छ। तल्लो लेभलमा मार्केट आउन सक्छ भनेर हामीले कुरा गर्न सकिन्छ। यसरी मार्केट चाहिँ यो लेभलबाट यहाँबाट मार्केट घटेर अब बिस्तारै मार्केट यसरी यहाँबाट घट्दै घट्दै गरेर यो ट्रेन्ड लाइनको यो ट्रेन्ड लाइन भन्दा तलै रहेर यसरी आउन सक्छ र केही दिन पश्चात यसरी थोरै माथि गएर फेरि यसरी चाहिँ डाउन ट्रेन्डमै आउन सक्छ। यसरी यो ट्रेन्ड लाइनको लागि चाहिँ छोएर फेरि फर्कन सक्छ। यो माथिल्लो लेभलमा यसरी ट्रेन्ड लाइनलाई टच गरेर जसरी यहाँबाट गएको छ यसरी यो मार्केट घटेर यहाँबाट यसरी फेरि टच गरेर यसरी झर्न सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। मार्केट अहिले डाउन ट्रेन्डमा छ। स्टकहरु घटेर धेरै नै सस्तोमा आइसकेको छ। हामीले पहिलेदेखि कुरा गरिरहेका थियौं 1960 यो 1980 को कुरा गरिरहेका थियौं। 1980 लाई पनि ब्रेक गरेर तल आएको छ। अब यसरी आयो भने 1900 कै लेभलमा आउन सक्छ। 1910 यसको सपोर्ट छ। यो 1910 लाई पनि ब्रेक गर्यो भने मार्केट पहिलेको लेभल 1810 कै लेभलमा चाहिँ आउन सक्छ भनेर हामीले कुरा गर्न सकिन्छ। बजारमा एकदमै कारोबार रकम चाहिँ एकदमै कम छ, जसले गर्दाखेरि लगानीकर्ताहरू अब थोरै मूल्यमा पनि बार्गेनिङ गरेर बसेको 1-2 रुपैयाँमा 5-7 रुपैयाँमा पनि बार्गेनिङ गरेर बसेको देख्न सकिन्छ बजारमा। अब बजार घटिरहेको छ। अब केही इन्डिकेटरहरु लगाएर हेरौं। इन्डिकेटरहरु लगाएर हेर्दाखेरि कस्तो देखिन्छ त बजारको माहौल भन्ने कुरा हामी गरौँ। अब सुरुमा सुपर ट्रेन्ड लगाएर हेरौं। सुपर ट्रेन्डबाट बजार डाउन ट्रेन्डमा छ। त्यस्तै बुलिङ्गर ब्यान्ड लगाएर हेरौं। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि अहिले बुलिङ्गर ब्यान्ड लोअर ब्यान्डमा क्यान्डलहरु बनिरहेको छ र डाउन ट्रेन्ड छ। अब सुपर ट्रेन्डले पनि अब डाउन ट्रेन्डै देखाएको छ, सेल सिग्नलै देखाएको छ। यसरी मार्केट घटिरहँदाखेरि अब कहिले फर्केला भनेर हामी अब अनुमान गर्न त सकिन्छ। कम्तीमा पनि 1900 को लेभलमै जान सक्छ। अहिले लगातार घटेको घटै छ। भोल्युम पनि नर्मलै आएको छ, पहिलाकै तुलनामा आएको छ, जसले गर्दाखेरि मार्केट अझै केही घट्छ भनेर हामीले अनुमान गर्न सकिन्छ र केही स्टकहरु पहिलाकै भावमा आउन लागिसकेको छ। त्यस्तै एमएससीडी हेरौं। एमएससीडी बाट हेर्दाखेरि एमएससीडी ले पनि डाउन ट्रेन्डै देखाइरहेको छ। एमएससीडी ले पनि डाउन ट्रेन्ड देखाएको छ। क्यान्डलहरु दुईटा क्यान्डलहरु एकदमै राता बनेको छ। यसले के जनाउँछ भन्दाखेरि सेलरहरु एकदमै एक्टिभ छन् भन्ने कुरा जनाइराखेको छ। त्यस्तै आरएसआई को कुरा गरौँ। आरएसआई को कुरा गर्दाखेरि आरएसआई 30 को लेभलमा आएको छ। 30 को लेभलबाट बारम्बार फर्किरहेको छ। यो लेभलबाट फेरि मार्केटले एउटा सानो स्विङ चाहिँ दिन सक्छ। एक दिन घट्यो अथवा त्यस पश्चात चाहिँ बढेर मार्केट फेरि माथितिर जान सक्छ। एउटा सानो स्विङ आउन सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। आरएसआई एकदमै ओभरसोल्ड जोनमा आएको हुँदाखेरि मार्केटमा चाहिँ अलिकति एउटा बाउन्स ब्याक आउँछ कि भनेर हामीले अपेक्षा गर्न सकिन्छ। तर बुलिङ्गर ब्यान्डबाट हेर्यो भने अहिले तत्कालै आउने चाहिँ देखिदैन। बजार एकदमै डाउन ट्रेन्डमा छ।
एकदमै स्टकहरू घटेर सस्तोमा आइपुगेको छ। अब फिबोनाची रिट्रेस गरेर हेऱ्यो भने पनि के देखिन्छ भन्ने कुरा हामी त्यहाँबाट पनि गर्न सकिन्छ। फिबोनाचीबाट मार्केटमा अलिकति तपाईँहरूले किन्दा पनि कुनै इन्डिकेटरहरू 2वटा इन्डिकेटरहरू युज गरेर त्यसबाट पनि किन्न सक्नुहुन्छ। यसरी हेऱ्यो भने अब बजारमा के होला त, अब फिबोनाचीले पनि अब 1900 यो 0.61 को यो लेभललाई चाहिँ ब्रेक गरेर तल आएको छ र नेक्स्ट भनेको हाम्रो 1900 कै लेभलमा यसरी यो फिबोनाचीले पनि के गरेको छ 1900 कै लेभलमा यसरी मार्केट चाहिँ अब यो लेभलसम्म आउन सक्छ भनेर यसरी देखाइराखेको छ। 1900 कै लेभलमा आउन सक्छ र यो लेभलबाट मार्केट फर्किन पनि सक्छ, किन भन्दाखेरि त्यसको माहौल चाहिँ अलिकति राम्रो त छैन, तैपनि यो लेभलसम्म मार्केट आएर फर्कन सक्छ भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। अथवा यो ब्रेक, अब नेगेटिभ कुरा गर्नुपर्दाखेरि यो ब्रेक गर्यो भने मार्केट पहिलाकै लेभलमा आउँछ भनेर हामी भन्न चाहिँ सकिन्छ अथवा ठोकुवा गर्न सकिन्छ। बजारमा चाहिँ अहिले धेरै बायरहरू छैनन्, सेलरहरू छन् जसले चाहिँ स्टकहरू बेचिरहेका छन् र बायरहरूले पनि सानो थोरै मूल्यमा पनि बार्गेनिङ गरिरहेका छन्। यसले मार्केटमा चाहिँ कुनै पनि मोमेन्टम चाहिँ अहिले तत्कालै आउने सिनारियो चाहिँ देखिएको छैन। अब केही स्टकहरू हुनसक्छ, हामीले पहिला हेरिरहेका स्टकहरूलाई हेरौँ। अब त्यस्तै सोनाबाट जाउँ, सोना चाहिँ अलिकति माथि गएको छ यसरी। अब डाउन ट्रेन्डमै भएको छ बजार होइन, अब केही स्टकहरू घटेर पहिलाकै लेभलमा आउन लागिसकेको छ। अब सोनाको कुरा गर्दाखेरि सोना डाउन ट्रेन्डमै छ। अब डाउन ट्रेन्डमा भए तापनि अब यो एउटा एकदमै राम्रो लेभलमा आएर बसेको छ म्यानुफ्याक्चर सेक्टर अन्तर्गतको यो कम्पनी। सुपर ट्रेन्ड पनि लगाएर हेरौँ, सुपर ट्रेन्ड पनि लगाएर हेर्दाखेरि यसमा सेल सिग्नल देखाएको छ, तर हामीले चाहिँ यहाँ के गर्न सकिन्छ, यसलाई बाई सेटअपको एउटा इन्डिकेटरहरू हामी म्याकडी र बुलिङ्गर ब्यान्ड लगाएर हेऱ्यो भने पोजिटिभ एरियामा हिस्टोग्रामको पोजिटिभ एरियामा क्यान्डल बनेको छ र यहाँ चाहिँ यहाँ म्याकडी लाइनले सिग्नल लाइनलाई काटेर क्रस गरेर यहाँ बाई सिग्नल दिएको छ र बुलिङ्गर ब्यान्डबाट पनि यहाँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा राम्रो क्यान्डल बनेको हुँदाखेरि यदि यहाँबाट बजार बढेर जाने जस्तो भयो भने हामी यो स्टकहरूलाई चाहिँ किन्न सकिन्छ। यसमा ठिकै छ माहौल। 473 पश्चात सुपर टेनले पनि बाई सिग्नल दिन सक्छ। त्यस्तै GCIL घोराई सिमेन्टको कुरा गरौँ, घोराई सिमेन्टको कुरा गर्दाखेरि घोराई सिमेन्टमा पनि सेम त्यस्तै छ। यसमा म्याकडी लाइन पनि क्रसओभर गर्न लागेको छ, पोजिटिभ एरियामा हिस्टोग्राम बनेको छ सानो। यसले के देखाउँछ भन्दाखेरि म्यानुफ्याक्चर सेक्टर चाहिँ एउटा राम्रो कन्डिसनमा छ जस्तो छ भनेर हामी भन्न पनि सकिन्छ। अब शिवमको कुरा गर्दा पनि शिवममा अहिले यो म्याकडी लाइनलाई त क्रसओभर गरेको छैन, सिग्नल लाइनलाई चाहिँ क्रसओभर गरेको छैन र क्यान्डल राम्रो बनेको छ। माथि मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर गयो भने एउटा म्यानुफ्याक्चर सेक्टर चाहिँ एउटा राम्रो हुनसक्छ भनेर हामीले गेस गर्न सकिन्छ। त्यस्तै हामी अब केही कम्पनीहरू हेरौँ, NREM हेरौँ। NREM भनेको नेपाल रिपब्लिक मिडिया छ। अब यो कम्पनी पनि डाउन ट्रेन्डमै छ। अब स्टिल राम्रा कम्पनीहरू किन्ने प्रयास गर्नुहोला। तपाईँसँगै भएका कम्पनीहरूलाई थप्नुभयो भने राम्रो हुनसक्छ। यो चाहिँ अब अलिकति यसमा अहिले सेलरै हाबी छन् भनेर हामी बुझ्न सकिन्छ। र त्यस्तै केही हाइड्रो पावरहरू हेरौँ। सुरुमा राधी हेरौँ। राधी अब हाइड्रो पावरहरू धेरै घटिसकेको छ। अब यसमा चाहिँ सेल सिग्नल देखाएको छ। सुपर ट्रेन्ड यो यसको ब्रेक गरेर सुपर ट्रेन्डको एउटा सपोर्टलाई ब्रेक गरेर तल आएको छ। अब हामीले यस्ता स्टकहरूलाई चाहिँ हेर्नुपर्छ। एउटा बाई सेटअप इन्डिकेटरहरू राखेर यसरी म्याकडी लाइनले काटेर माथि जाँदाखेरि यी स्टकहरूलाई चाहिँ हेर्नु चाहिँ पर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यस्तै UMRH हेरौँ, युनाइटेड मर्दी हाइड्रो पावर्स। यो यसमा चाहिँ सुपर ट्रेन्डको सपोर्ट थिम आएको छ। 340 भन्दा तल आयो भने यसमा पनि सेल सिग्नल आउन सक्छ सुपर ट्रेन्डबाट। स्टिल यसमा चाहिँ बाई सिग्नल देखाए तापनि हामी अहिले बाई गर्न सकिँदैन। त्यस्तै MBJC हेरौँ।
मध्य भोटेकोसी हेरौँ। मध्य भोटेकोसीले मध्य भोटेकोसी पनि 302 मा आएर बसेको छ। सुपर ट्रेन्डको सपोर्ट हो भनेर हामी बुझ्न सकिन्छ। यो 300 भन्दा मुनि गयो भने सुपर ट्रेन्डबाट पनि सेल सिग्नल देखाउँछ भनेर हामी बुझ्नुपर्छ। त्यस्तै CHCL हेरौँ। चिलिमे हाइड्रो पावर हेरौँ। चिलिमे हाइड्रो पावर हेर्दाखेरि पनि चिलिमे हाइड्रो पावरमा पनि स्टिल सेल सिग्नल आएको छ। हामी केही वेट गर्नुपर्छ। हाइड्रो पावर सेक्टर अलिकति माथि गएर तल झरेको छ। अब केही दिन मार्केट घट्न दिनुपर्छ र सस्तो भयो भने स्टकहरू चाहिँ उठाउनुपर्छ मेरो विचारमा। अब सेयर बजार भनेको एकदमै जोखिमको क्षेत्र हो। तपाईहरूले जानेर बुझेर मात्र चाहिँ लगानी गर्नुहोला। त्यस्तै ऊर्जाको कुरा गरौँ। ऊर्जाको कुरा गर्दाखेरि ऊर्जामा पनि सुपर ट्रेन्डबाट चाहिँ बाई सिग्नल आएको छ। बाई सिग्नलै छ स्टिल। यो 270 को लेभलतिर आयो भने 270 भन्दा तल आयो भने यसमा सेल सिग्नल आउन सक्छ। यदि तपाईलाई प्रॉफिट छ भने चाहिँ सोच्न सक्नुहुन्छ। यसमा अलिकति राइट शेयरको कारणले गर्दाखेरि यो घट्न नमानेको हो कि भनेर भन्न चाहिँ सकिन्छ। तर बजार समग्रमा चाहिँ डाउन ट्रेन्ड जाँदाखेरि यसलाई पनि नछोला भनेर हामी भन्न सकिँदैन। त्यस्तै BPCL हेरौँ। बुटोल पावर कम्पनी लिमिटेड हेरौँ। बुटोल पावर कम्पनी हेर्दाखेरि यसमा पनि सेल सिग्नल आएको छ। सुपर ट्रेन्डको सपोर्टलाई चाहिँ ब्रेक गरेर तल आएको छ। स्टकहरूलाई चाहिँ हेरिराख्नु होला। अब नेप्से अब यो हाइड्रो पावरमा चाहिँ यस्तै सबैमा चाहिँ कुनैमा चाहिँ बाई सिग्नल आएको छैन जस्तो लाग्छ। आएका स्टकहरूलाई हेर्नुभयो भने तपाईहरूले त्यस पश्चात चाहिँ किन्न सक्नुहुन्छ। AKJCL हेरौँ। AKJCL हेर्दाखेरि पनि AKJCLमा पनि सेल सिग्नल आएको छ। अलिकति तल सस्तोमा आउँदाखेरि तपाईहरूले किन्ने प्रयास गर्नुहोला। हेर्नुहोला स्टकलाई, यो स्टकको चार्टहरूलाई हेर्नुहोला। अहिले तत्कालै हाइड्रो पावर सेक्टरमा यामीएलमा हेरौँ। यामीएलमा पनि अब स्टिल यसमा चाहिँ सुपर ट्रेन्डको सपोर्टलाई ब्रेक गरेको छैन। यो 205 भन्दा मुनि गयो भने यो स्टकमा पनि सुपर ट्रेन्डले सेल सिग्नल देखाउन सक्छ। समग्रमा सबै स्टकहरू घटिरहेको छ र घट्दाखेरि आफूसँग भएका राम्रा स्टकहरू एउटा लेभलमा आएर किन्नुपर्छ भनेर तपाईहरूले बुझ्नुपर्छ। र शेयर बजार भनेको एकदमै जोखिमको क्षेत्र हो। तपाईहरूले लगानी गर्दै हुनुहुन्छ भने सिक्नुहोस्, मेहनत गर्नुहोस्, सिक्नुहोस्, पढ्नुहोस्, त्यस पश्चात मात्र लगानी गर्नुहोला। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा तपाईहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सब्सक्राइब गरी नेप्से सम्बन्धी विविध अपडेटहरू पाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।